अलिकति उसले पनि छोरी मान्छे हो चाहिँ छोरी मान्छे त्यसमा छैन हैन म बयान दिने बेकी सम्म म खर्ची हिन्छु हैन आउँछु हैन उसको कमी कमजोरले म त आउनु मलाई मन लाग्दैन म जान खाए अलि दुई दिन बजे अक्सिजन खाएको छैन खानु राम्रो हो तर परिवारले उसले पनि के सोच्नु पर्छ भने उ पहिला लगाएको मान्छे मैले ल्याएपछि के सोच्नु भने म उसलाई छोडेर हिँडेको मान्छेलाई म उसलाई मलाई ल्याइसक्यो भने अब मैले पनि राम्रो व्यवहार गर्नुपर्छ भनेर उसले खोइ सोचेको छ मान्छे ल ठिकै छ होइन तपाईँको पेटको बच्चा त यो गर्दो मलाई भन्छ नि मलाई आफै लाज लागेर म गर्नु खोज्छु कि अब मैले होइन ओके होइन तपाईँको पेटको बच्चा अब मेरो फ्यामिली मेरै त हुनु पहिला पहिला छोडेको मैले एक्सेप्ट गरेको होला होइन ओके होइन भन्नु न पहिला मेरै हो अब यो भोलि होइन हामीले तपाईँलाई कुनै पनि फोन गरेको होइन जे होस् तपाईँको सत्य कुरा मात्रै हो होइन फेसबुक खोलेर दुनियाँसँग बोल्ने तपाईँ किन फेसबुक धेरै फोन गरेर आज पनि मैले दिदा 10,000 हाल्दैन दिदी मैले भने म आमा अस्ति बिरामी भएर 5,000 खर्च भयो सबै दिदीले बिहे सबै दिदीले बिहे आइडी किन धेरै खोल्नु पर्ने तपाईँ आइडी छैन म एउटा मात्रै चलाउँछु मेरो छोरीले पनि हेर्छ म पुष्पा माझी एउटा मात्रै चलाउँछु आइडी मान्छे उसको पनि छैन मैले त्यतिकै कसरी रोयो त यो दिदी त एउटा मात्रै आइडी छ दिदीहरूसँग बोल्छु म भाउजूहरूसँग बोल्छु त्यही आइडीमा होइन सोध्नुहोस् है एउटा आइडी मात्र चलाउँछु म पुष्पा माझी आइडी मात्र चलाउँछु म हामी दुईजनाको फोटो हाल्छौँ वालपेपर पनि बुढाबुढीको वालपेपर छ अहिलेसम्म होइन पुष्पा माझी मात्र चलाउँछु तपाईँको कुरा चाहिँ किन नमिलेको त यसरी घरै आउँदैन मुख छर्छ नाना तरी आउने बित्तिकै के के भन्छ कुट्नु थाल्छ खलासीको अगाडि खलासु सकला हजुर ड्राइभर हो ड्राइभर हो व्यवसाय गरेर म यहाँ बसेको उहाँ किन नबसेको मेरो जग्गा जीवन छ उहाँ अलिकति उसँग बस्ने अप्ठ्यारै भएर नै अलिकति महिनामा कति चोटि घरमा आउनुहुन्छ भनेको दुईचोटि तिनचोटि आउने नत्र आउँदै आउँदैन आए पनि सुन्नुहोस् है आए पनि पाँच दस
परिवार छ तपाईको अहिले पेटमा पालिरहेको बच्चा पनि उहाँकै भनेर उहाँले स्वीकार गर्नुभयो हैन मैले भिडियो क्लिक गर्न जान्छु पैसा दिए भनेर दिएको छ सुन्नु है ड्राइभर मान्छे हो कहिले कहि अब त्यस्तै हैन हुन्छ तर महिनाको तीन चोटी आउनु भनेको तपाईको गल्ती हैन म आउँछु मेरो बच्चा हैन म बारम्बार फोन गर्छ हैन रिजर्भ परेछ भन्न सक्छ नि त उले मैले त त्यत्रो 100 चोटी भन्दा बेसी फोन गर्दा पनि नि फोन गर्दाखेरि पनि नि फोनै उठाइदिदैन मान्छे जो गलत छ नि त्यसले पनि अर्को फोनै उठाइदिदैन यो त भन्न सक्छ मेरो गाडी यो तपाईं हैन अब जस्तो तपाईको एउटा घर झगडा हो हैन तपाई घरमा नआउनु भने तपाईको गल्ती हो एकचोटी हैन मैले पटक पटक तपाईले शंका धेरै गर्नु तपाई गल्ती हो मैले शंका गर्दिन हैन धेरै मैले इनारु दिल्ली दिल्ली 10 बजे रात पनि टिकटक बनाएर हालछन् हैन है घर आउनु भन्दा खेरि म मात्र प्लात्त छु कसरी आउनु लिनु आइज रन्डी र राडी भन्नु थाल्नु हुन्छ हो त सबैले बोल्दिन उले पनि बोल्छ बोल्नु हुन्न हैन उले बोल्ने कि मैले बोलेको तपाईले बोलेको रेकर्ड छ नि फेरि मैले रेकर्ड रेकर्ड छ इजो इजो यहाँ नै हैन रेकर्ड हैन राख्नु पर्छ नि त हैन यहाँ नै मैले बोलेको राख्दिने उले बोलेको राख्ने राख्नु नि त राख्नु हिजो बोलेको यहाँ नै मैले हिजो भन्दा खेरि हेर्नु है हिजो कस्तो छाडा बोलेको छ छाडा पनि बोलेको छ यसमा रेकर्ड रेकर्ड ए बाबा उले म त दिन्छ पुरा हैन मलाई गाली गर्छ र मन परि बोल्छ हैन मैले उला केही भनेछ म मर्नु म सक्छु जब चाहिँ बसिरहेको छु हैन मर्नु भनेको नि यता सुन्नु न पहिलो कुरो तपाईको त्यो कुरा नभन्दा त्यो शब्द राम्रो हो उसले पनि बोल्छ हैन अब श्रीमानको फोन नम्बरबाट नाना थरीको मेसेज आएपछि हैन अनि कुन चाहिँ श्रीमतीको मन मान्छ भन्नुस् त तपाईको फोनबाट आको मेसेज त बकै त छ त तपाईको श्रीमतीको मेसेज त्यस्तै गरी आएको भा तपाईलाई पहिला भेट हजुर तपाईलाई श्रीमतीको नम्बरबाट त्यो म अरी पुरुष हो म छोड्दै यताउति हेनतेन उहाँको मेसेजमा आको भा के हो त्यो मेसेज तपाईमाथि आको भएछ के हुन्छ उसको त मैले धेरै कुरा देखिसकेर मैले एक्सेप्ट गरे कारण किन हो तपाईले एक्सेप्ट चाहिँ किन गर्नु भयो त जनता जनजन मायाले के संसार मायाले भनेको थियो भने के फुट्नु फेरि किन कुटा कुटा थोरै सबैको हुन्छ के कुटा कुट सबैको हुन्छ कसको घर जस्तो पहिलो कुरा उहाँले बेचे कसरी गर्नु भयो त हुँदैन त किन गर्नु भयो यस्तो भएन मेरो म मैले मलाई अहिलेसम्म मैले केटी लाग्यो मन पराएको पनि छैन मलाई एउटा चिठी लेख्नु आउँदैन म पक्नु उले उहाँले झुने आयो मेरो मेरो झुने आयो मेरो परिवार बिग्रियो म साउदीमा थिएँ म आएँ यहाँ आएपछि उसँग भेट भएपछि उसले पनि धेरै दुःखको कुरा गर्यो मेरो नानी दिनभरि हेरिदिएको थियो अनि अब दिदीहरूले भन्नुभयो पहिला म दिदीको जोइनै पर्थेँ सोल्टिनी हो यसो विचार गर्नु भन्नुभयो मैले पनि एक्सेप्ट गरेर राखेँ होइन अनि बसेँ बस्दै बस्दा बस्दै परिवार बिग्रियो बिग्रिएपछि पनि मैले लिएर आएँ त्यो ठाउँमा म बस्नु सकिनँ अलिकति बोलिए पनि अनि यहाँ आएर बस्दैछु म यहाँ आएर बसेको मलाई 5-7 वर्ष भइसक्यो अनि 7 वर्षमा यो कुरा कहिलेदेखि तपाईँको चाहिँ उहाँसँग बिहा गरे कति भयो मजाले आउने मान्छे जबदेखि यो नानी भयो नानीको जन्मदिनको दिनै मैले उसलाई चौकीबाट छुटाएको हो त्यही केटीसँग
अनि बुढाबुढी भएपछि हैन अब ठीक छ गल्ती त उहाँकै हो किन भन्दाखेरि मैले अघि भने नि त गाडी आफ्नो छ आफ्नो घरको अगाडि राखेर बुढीलाई हैन अब समय दिनु भनेको त्यो राम्रो कुरा हो हैन बुढी पनि यति धेरै बोलेको राम्रो हैन कुरा आए देखिन त म बोल्दैन थिए नि इस घर म डेली आउँछु स्कुटी लान्छु भन्छ डेली आउनु ल स्कुटी लैजानु भन्दा नि होइन घर आउँदै आउँदैन स्कुटी लान्छ त्यसकैमा राख्छ स्कुटी राखेको रेकर्ड पनि छ अहिले स्कुटी कहाँ छ स्कुटी यहाँ लिएर आएको छ अहिले मैले अस्ति जेल पर्दा सोद्धाखेरि स्कुटी कहाँ छ भन्दा स्कुटी पनि थाहा छैन कहाँनिर छ थाहा छैन भने म भेट्नु जानु भन्दाखेरि पुलिसले भेट्नु जानु दिँदैन चार लाख मेरो ऋण छ अझै गाडीको गाडी गरिन सबै तिरिसकेछ मलाई यसो लाग्छ दुईजनाको नै गल्ती छ कसरी धेरै कराउनु पनि आवश्यक छैन बुढाबुढी हो बुढाबुढीमा तपाईँको दुईजनाको नै तपाईँको कसरी गल्ती छैन भनौँ न अब तपाईँको गाडी छ घर अगाडि राख्न नसक्ने अनि दुनियाँ बुढीलाई पर लगेर राख्ने जस्तो देखियो त नराम्रो मान्छे लिएर राम्रो होस् भनेर मैले यहाँ गरिरहेछु तपाईँको पनि त व्यवहार ठिक लागेन नि तपाईँले समय नदिनु नै यहाँ ठुलो प्रब्लम हो क्या ड्राइभर त ड्राइभरको त अब सतहत्तर जिल्लामा सतहत्तर बुढी हुन्छ हुँदैन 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 ड्राइभर त होटेलमा खाना खायो प्रहरी र जस्तै आर्मीको नि त सतहत्तर जिल्ला सतहत्तर बुढी छ नि उखान छ नि त उखान मात्रै हो हुँदैन यो थतरमा ल्याउनु त भएन नि त आमाजुको घर पनि यही केटीलाई लिएर गएको तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्छ ड्राइभर चाहिँ झिङ्गे
यो मान्छे बोल्दैन होला तर यो मान्छेको व्यवहार ठीक लाग्यो किन भन्न आफ्नै गाडी छ के मलाई अलि चित्त नबुझेको कुरा के अनि यहाँ अब कोठा हो हैन रहे पनि अगाडि गाडी राखेर परिवारसित बस्न सक्थ्यो बुढी तपाईले त्यो खालको बनाउनु नै तपाईको ठूलो बिगानको हात चाहिँ तपाईको छ म पत्र राम्रो छोडेको मैले बिगान पत्रमा बसेको यो लाइट तपाई चाहिँ के अनि आफ्नो गाडी छ त तपाई अनि मेरो गाडी छ अर्कैको नाममा छ म त पैसा तिर्छु ल अझै 4 लाख दिन्छु मलाई Lah, bano nih tante. Tapi kau tuh boleh aja nih tante. Lah, bano nih tante. Miru, miru nama. Tapi kau tadi orang puri sih, kau tadi orang kesa boleh aja puru. Iya, video awal bayar sih aja. Kiki, mana thapa sih kau tapi mau nama, tini nama nih. Kule tuh tini tini mah, mau tak aku suri. Yo, kuno. Yo, itu hari Sabtu besok.